दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः शेरबहादुर देउबा नेपाली कांग्रेसको सभापतिमा निर्वाचित हुनुभएको छ र अब उपसभापति, महामन्त्री लगायत केन्द्रीय सदस्यहरूको परिणाम कस्तो आउला भन्ने सामान्य अनुमान पनि गर्न सकिन्छ। र शेरबहादुर देउबा फेरि सभापतिमा निर्वाचित भइसकेपछि यो महाधिवेशनबाट कांग्रेसमा देखिएको सन्देश र यसले भोलिको दिनमा कांग्रेसमा पार्ने प्रभाव र यसले राष्ट्रिय राजनीतिमा देखिन सक्ने तरङ्गहरूका सन्दर्भमा आज हामी छलफल गर्न गएका छौँ। र यसको निम्ति वरिष्ठ पत्रकार एवं बाराखरी.com का प्रधान सम्पादक प्रतीक प्रधान हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो कांग्रेसको 14औं महाधिवेशनलाई सबैले एकदम रुचिपूर्वक हेरेका थिए। केही चाहिँ उथलपुथल हुन्छ कि भन्ने सम्भावनाहरू पनि त्यस्ता सङ्केतहरू देखेका थिए। तर अन्ततः शेरबहादुर देउबा फेरि सभापतिमा निर्वाचित हुनुभएको छ। यो कति अपेक्षित थियो, अनपेक्षित थियो, स्वाभाविक हो, अस्वाभाविक हो, यहाँलाई कस्तो लागेको छ? अब नेपाली कांग्रेसभित्र शेरबहादुर देउबाको लामो योगदान छ, त्यसमा केही शङ्का छैन। करिब 50-60 वर्षसम्म राजनीति गरेर आएको गिरिजाप्रसाद कोइरालादेखि नै सभापतिमा उठेर पराजित हुँदै भए पनि, सुशील कोइरालासँग पराजित हुँदै भए पनि अन्ततः सभापति जित्नै पर्छ र सभापति नजिदिकन चाहिँ यो देशको चाहिँ राजनीतिमा आफू उपल्लो स्थानमा पुगिँदैन भन्ने सोच स्ट्रङ बलियो बनाएर शेरबहादुर देउबा आइरहेका शेरबहादुर देउबालाई आफू अहिले पार्टीको सभापति पनि हुँदा, प्रधानमन्त्री पनि हुँदा उनलाई हराउन गाह्रो थियो हैन। त्यसकारणले यो त्यति अनपेक्षित कुरो त होइन, एक हिसाबले अपेक्षित थियो। तर त्यो सँगसँगै हामीले के पनि देख्यौँ भने जति अपेक्षित भए पनि शेरबहादुर देउबाको जुन प्रवृत्तिहरू छ, जुन चाहिँ नि राष्ट्रिय राजनीतिमा उनले जुन मौकाको फाइदा उठाउने अथवा चाहिँ अलिकति अनैतिक कामहरू जसरी गरेर भए पनि आफ्नो पक्षलाई बलियो बनाउने अथवा चाहिँ पदमा बाँडफाँड गर्ने, आफ्नो मान्छेहरूलाई दिने हैन, त्यो सबै कुराहरूको हिसाबले अथवा त्यसमा पनि भ्रष्टाचारका कुराहरू धेरै आउँछन्, नैतिकताका कुराहरू धेरै कुराहरूले गर्दाखेरि नेपाली कांग्रेसले परिवर्तन ल्याउँछ कि नेतृत्वमा अब परिवर्तन दिन्छ कि भन्ने कुराको आशा पनि धेरैमा थियो। र त्यो आशाको लागि अब नयाँ पुस्ता भनौँ, अर्को चाहिँ दोस्रो पुस्ता भनौँ, युवा त भन्न मिल्दैन, दोस्रो पुस्ताका नेताहरूले योचोटि सशक्त रूपमा अघि बढेको पनि देखिएको थियो। र त्यसै कारणले गर्दाखेरि एउटा यो ट्रेडिसनल एउटा राइभलरी जुन थियो शेरबहादुर देउबा र रामचन्द्र पौडेलको बिचमा, त्यो राइभलरीलाई पनि जितेर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधिहरूको जुन उम्मेदवारी परेको थियो, त्यसले गर्दाखेरि पहिलो चरणमा नभए पनि दोस्रो चरणमा चाहिँ शेरबहादुर देउबा पराजित हुन्छन् कि भन्ने एउटा आशा थियो। र त्यो आशा चाहिँ नि अहिले तुषारपात भएको छ र राजनीतिमा विचलन देखिएको छ र दोस्रो पुस्ताका नेता भनिने नेताहरूमा र एउटा राजनीतिक अनैतिकता चाहिँ नि स्पष्ट रूपमा देखियो। राजनीतिक अनैतिकता भनेको कसलाई इङ्गित गर्न खोज्नुभयो? स्पष्ट रूपमा प्रकाशमान सिंह र विमलेन्द्र निधिले जुन हिसाबले अनैतिक चरित्र देखाए त्यसले के देख्न सकिन्छ भने उनीहरूको टोटल आफ्नो एजेन्डा के थियो भने राजनीति नेतृत्व परिवर्तन गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो। यो नेतृत्व सही भएन, यो व्यक्ति नै सही भएन, यो व्यक्तिले गलत तरिकाले राजनीति हाँके, पार्टी गलत तरिकाले हाँके हैन, र देशै गलत तरिकाले हाँके, यस्ता व्यक्ति प्रधानमन्त्री हुनु हुँदैन, सभापति हुनु हुँदैन भन्ने व्यक्तिहरूले अन्ततगतमा गएर खालि इगोको भरमा शेखर कोइरालालाई चाहिँ सपोर्ट नगरिदिएर एउटा राजनीतिक अनैतिकता चाहिँ स्पष्ट रूपमा देखाए जस्तो लाग्छ। त्यही त, अब नेतृत्व परिवर्तन गर्नै पर्छ, शेरबहादुर देउबाट हुँदैन भनेर उहाँहरू लामो समयदेखि लागिरहनु भएको थियो। तर फाइनल्ली गएर उहाँहरूले शेरबहादुर देउबालाई समर्थन गर्नुका पछाडिका जो कारणहरू छन् त्यो यहाँले भने जस्तो शेखर कोइरालासँगको इगो मात्रै हो अथवा त्योभित्र अन्य केही कारणहरू पनि छन्? उहाँहरू दुवैलाई शेखर कोइराला भन्दा आफू पार्टीमा धेरै नै सिनियर हुँ भन्ने उहाँहरूलाई स्पष्ट थियो हैन। उपसभापति, महामन्त्री बनिसकेका मान्छेहरू र शेखर कोइराला कहिले पनि पदाधिकारीमा नभएको र पहिलोचोटि केन्द्रीय समितिमा सदस्य भएको कारणले गर्दाखेरि शेखर कोइरालालाई हामीले किन चाहिँ मान्ने नेता मान्ने भन्ने सोच थियो। तर त्यो सोच चाहिँ त्यो बेलासम्म भ्यालिड थियो जुन बेलासम्म उहाँहरूको मत चाहिँ जनताले अथवा नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले जबसम्म मतदान गरेनन्, जब मतदान गरेर आफू 1200-1500 मतले चाहिँ शेखर कोइराला भन्दा पछाडि देखिसकेपछि स्वाभाविक रूपमा नेतृत्वको लागि इगो चाहिँ बाहिर प्रकट भयो। नेतृत्वको लागि शेखर कोइरालालाई समर्थन गर्नुपर्नेमा, स्वाभाविक रूपमा समर्थन गर्नुपर्नेमा त्यो इगो चाहिँ मेन्टेनै गरेर, त्यो इगो कायमै गरेर, इगो मात्रै होइन अब यसमा चाहिँ नि लेनदेनको कुरा, आर्थिक लेनदेनको कुरादेखि लिएर पदको लेनदेनको कुराहरूदेखि लिएर अन्ततः गत्वा
जुन नेपाली काङ्ग्रेस एकचोटि प्रजातान्त्रिक भनेर सुरु भएको थियो त्यो प्रजातान्त्रिककै खेमामा उनीहरू फेरि आफू पुनः प्रवेश गरेको देखिन्छ। यो आर्थिक लेनदेन पदको लेनदेन भनेको प्रकाश मान र विमलेन्द्रले देउवासँग गरेका छन् भन्न खोज्नु भयो? बिल्कुल त्यही नै। अहिले यो दोस्रो चरणको निर्वाचनमा आर्थिक लेनदेन पनि भएको छ? आर्थिक लेनदेन भन्ने कुराहरू आरोप लगाउन सहज हुन्छ होइन, प्रमाणित गर्न सकिँदैन। तर बुझ्नको लागि किन परिवर्तन भयो त, खेमा किन परिवर्तन भयो त भन्ने कुरा बुझ्नको लागि सहज कुरा केमा हाम्रा नेताहरू अथवा कुनै पनि उसमा चाहिँ नि नेतृत्वमा बसेका मान्छेले केही न केही आफ्नो फाइदा त खोज्छ। के फाइदा खोजे त, के समर्पण गरे त शेरबहादुर देउवाले दुइटै नेतालाई होइन? शेरबहादुर देउवामा फेरि जम्मा 80 मतको मात्रै कमी हुँदाखेरि पनि शेरबहादुर देउवामा त्यो कन्फिडेन्स थिएन कि जित्छु भन्ने कन्फिडेन्स थिएन। भनेपछि प्रकाशमान सिंहलाई पनि केही न केही लोभ देखाउनु पर्यो, केही न केही यो तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने एउटा केही चाहिँ नि होइन लालच देखाउनु पर्यो। सँगसँगै विमलेन्द्र निधिलाई पनि केही न केही कुरा भन्नै पर्यो, तिमीलाई अब यो तरिकाले जाने हामी यसरी जाने भन्ने कुरा देखाउनु पर्यो। सबैलाई मिलाएर जाने भनेको कुरा त्यही नै हो। र त्यसले गर्दाखेरि के भने यो जुन दुइटै नेताहरूले प्रकाशमान सिंह र विमलेन्द्र निधिले आफ्ना पिताजीहरूको नाम चाहिँ मेरो विचारमा हिजोदेखि तिलाञ्जली दिए। उनीहरूको जुन पिताहरूको आफ्नो जुन गणेशमान सिंहको अथवा महेन्द्र नारायण निधिको जुन साख थियो, जुन राजनीतिक साख थियो, जुन नैतिकताको कुरा थियो, इमान्दारिताको कुरा थियो, जुन अडान थियो गणेशमान सिंहको, त्यो अडान त्यो सबै कुरा चाहिँ नि प्रकाशमान सिंहले तिलाञ्जली दिएर त्यसलाई आर्यघाटमा चाहिँ तिलाञ्जली दिएर बगाइदिए। र प्रकाशमान सिंह अहिले आजको दिनमा एउटा साधारण नेता जसले चाहिँ जम्मा 273 मत कति मत ल्याउन सक्ने होइन, 373 मत मात्रै ल्याउन सक्ने एउटा साधारण नेपाली काङ्ग्रेसका नेताभन्दा बढी केही पनि देखिएनन्। र उनले एउटा आफ्नो एउटा गणेशमान सिंहको अडान, किन गणेशमान सिंह पनि त पार्टीमा त्यत्रो बसेर पदमा नबसेर प्रधानमन्त्री नलिएर होइन, आफ्नो अडान जुन थियो अब स्वार्थविहीन होइन त्यागको त्यो प्रतिमूर्ति भनेर जुन गणेशमानलाई भनिन्थ्यो, उनका छोराले त्यो देखाउन सकेनन् र उनले अब आफ्नो बाबुको नाम लिएर कुनै पनि किसिमको राजनीति गर्न सही हुँदैन जस्तो लाग्छ। विमलेन्द्रको पनि त्यही हो। विमलेन्द्र निधिको पनि त्यही कुरा भनेपछि यो उनीहरूको एक किसिमको राजनीतिक वृत्ति हो र उनीहरूले शेरबहादुर देउवा समक्ष आत्मसमर्पण गरे। शेरबहादुर देउवा समक्ष आत्मसमर्पण मात्रै होइन, उनीहरूले अब भोलिको राजनीति पनि होइन, अब त नेपाली काङ्ग्रेस त जीवितै रहन्छ होइन। अर्को महाधिवेशन त फेरि पनि आउँछ। 15औं महाधिवेशनको बेलामा के मुखले उनीहरूले के एजेन्डा लिएर कसरी जनताको सामु जाने अथवा नेपाल काङ्ग्रेसका चाहिँ सामु जाने, र भोलि उनीहरूलाई यसले राष्ट्रिय राजनीतिमा पनि ठुलो असर पर्छ। राष्ट्रिय राजनीतिमा उनीहरूले टिकटको बाँडफाँडको देखि लिएर अरू नेता चयनदेखि लिएर आफ्नो कन्स्टिट्युएन्सीमा जित्नसम्मलाई यसले ठुलो असर पर्छ जस्तो मलाई लाग्छ। हुन त प्रकाशमान सिंहले जितेको हुन्, विमलेन्द्र निधि पहिले पनि हारिसकेका नेता हुन् होइन, आफ्नै कन्स्टिट्युएन्सीबाट, त्यसमा पनि ठुलो असर पर्छ जस्तो लाग्छ। उनीहरूको प्रभावमा निकै ठुलो असर पर्छ र उनीहरू एउटा साधारण नेताको रूपमा मात्रै रहन्छन् नेपाली काङ्ग्रेस। अब संसदीय चुनावमा त्यसले प्रभाव पार्ला, तर पार्टीको चुनावमा भोलिको दिनमा सभापति हुनुको निम्ति त यहाँ एजेन्डा भन्दा पनि पार्टीमा आफ्नो सङ्गठन कस्तो छ, आफ्नो कार्यकर्ताहरूको सम्बन्ध कस्तो छ, किनभने यहाँ त नेताले भोट हाल भनेपछि कार्यकर्ताले प्रतिनिधिहरूले गएर धमाधम भोट हाल्दा रहेछन् भनेपछि एजेन्डाको के मतलब भयो र? यदि शेरबहादुर देउवासँग गठबन्धन बनाएर पार्टीमा उहाँहरूले आफ्नो संरचना तलसम्म त्यो संयन्त्र बलियो बनाउनुहुन्छ भने त सम्भावना त छ नि। यस्तो छ सम्भावनाको त्यो नि नेपाली काङ्ग्रेसभित्र सबै एक लेभलका भेडा मात्रै कार्यकर्ता छन् भन्ने पनि होइन होइन, किनभने यदि भेडा मात्रै कार्यकर्ता हुने भए शेखर कोइरालाले अहिले जुन प्रकारको मत लिएर आए त्यति मत आउँदैन थियो होइन। शेखर कोइरालाले चाहिँ सुजाता कोइरालाको समर्थन बिना, शशाङ्क कोइरालाको समर्थन बिना, एउटा कोइराला जुन कोइराला परिवारको समर्थन थियो त्यो बिना त्यो नपाइकन पनि जुन किसिमले मत लिएर आए, त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र पनि परिवर्तनको लागि परिवर्तन गरिनुपर्छ, राम्रो हुनुपर्छ, पार्टी सक्षम मान्छेकोमा जानुपर्छ, पार्टी सही ढङ्गले चल्नुपर्छ भन्ने सोच भएका मान्छेहरू पनि त रहेछन् नि त, निर्वाचित भएर आएका रहेछन्। कुरा के हो भने त्यो सङ्ख्या धेरै ठुलो रहेनछ र त्यही कुरा त्यो सङ्ख्या भनेको त्यही व्यक्तिहरू भनेको फेरि त्यो कुरा जोड्ने हो भने प्रकाशमान सिंहको पनि त्यही नै एजेन्डा थियो, विमलेन्द्र निधिको पनि त्यही एजेन्डा थियो। त्यो एजेन्डाहरू जोडिन्थ्यो भने त फेरि पनि शेखर कोइरालाले जित्थे नि त होइन, सबै मत एकट्ठा भएको त सजिलैसँग जित्थे नि त। जुन कुरा योभन्दा अघिल्लो महाधिवेशन 13औं महाधिवेशनमा कृष्णप्रसाद सिटौलाले गरे, जुन काम कृष्णप्रसाद सिटौलाले गरे त्यही काम अहिले प्रकाशमान सिंह र विमलेन्द्र निधिले गरे। यो योजना उनीहरूको थियो। पहिलो चरणमा नतिजा यदि आएन भने दोस्रो चरणमा गएर शेरबहादुर देउवालाई एक ल्याउने, विमलेन्द्रले त खुलेआम भनेका थिए, सभापतिबाट मात्र होइन प्रधानमन्त्रीबाट पनि हामी हटाउँछौँ भनेर खुलेआम भनेका थिए। शङ्का के लाग्यो भने यो केवल नेपालको राष्ट्रिय राजनीतिभित्र उनीहरूको आफ्ना स्वार्थ पद र पैसाको लेनदेन मात्र हो कि यसमा केही अन्तर्राष्ट्रिय शक्तिहरूको पनि चलखेल देखिन्छ?
जब नेतृत्व गर्ने जो मान्छेले नेतृत्व गरेको छ, भोलि राष्ट्र हाँक्छु भनेको छ, पार्टी हाँक्छु भनेको छ, जो मान्छे चाहिँ म सबैको चाहिँ यो देशको हितको लागि काम गर्छु भनेको छ, त्यसले अन्तर्राष्ट्रिय कुरा सुन्छ भने त त्योभन्दा ठुलो चाहिँ नि विडम्बना अरू के भयो त? तपाईँलाई डाउट छ कि छैन? होइन, यहाँ त कुनै पनि प्रकाशमान र विमलेन्द्र निधि आफ्नो अडानबाट विचलित भएर शेरबहादुर देउवालाई समर्थन गर्ने स्थितिमा पुग्दा अन्तर्राष्ट्रिय दबाव चलखेलहरू पाइन्छ कि पाइँदैन? अन्तर्राष्ट्रिय दबाव चलखेलको कुरालाई म धेरै ठुलो मान्दिनँ। त्यो मान्ने मान्छेहरूले मान्छन् र अन्तर्राष्ट्रिय दबाव चलखेल भन्ने कुरा चाहिँ के हो भने उनीहरूले त्यो अडान छोड्ने बित्तिकै त सबै किसिमको फाइदा लिने भयो नि त। अन्तर्राष्ट्रियले भनेको मान्ने पनि भए। जब उनीहरूलाई लालचको कुरा आयो, जब उनीहरू पार्टीभित्र चाहिँ एउटा इगोको कुरा आयो, जब उनीहरूले एउटा नेतृत्वलाई शेरबहादुर देउवा प्रवृत्तिको कुरा गरे हो, यहाँ व्यक्तिको कुरा गर्ने, शेरबहादुर देउवा प्रवृत्तिलाई हामी विरोध गर्छौँ भनेपछि त्यो प्रवृत्तिमा फेरि उनीहरू मिसिन गइसकेपछि त्यहाँ कसको हात भयो, कसले खेले, सबैले खेले, सबैले फोन गरे, सबैले कुराहरू गरे, सबैले लोभ लालच देखाए, सबैले एउटा कुरा देखायो होला होइन। तर आफ्नो अडान, आफ्नो नैतिक अडान त हुनु पर्थ्यो नि त, त्यो भएन भन्ने मेरो कुरा। अब यो शेखरलाई साथ दिने क्रममा प्रकाशमान र विमलेन्द्रको त यहाँले चिरफार गरिहाल्नुभयो, तर उहाँलाई सहयोग कोइराला परिवारबाटै भएन, शशाङ्क खुल्न सकेनन्, सुरता सिधै प्रकाशमानमा जानुभयो। हुँदा हुँदा रामचन्द्र पौडेल पनि दोस्रो चरणमा गएर मौन बस्दिनु भयो। उहाँ पहिलो चरणमा पनि मौन हुनुहुन्छ, उहाँ त निष्क्रिय नै बस्नुभयो। यसले गर्दा पनि शेखरलाई घाटा भएको देखिन्छ। किन चाहिँ कोइराला परिवारबाट र रामचन्द्रबाट खुलेर शेखरलाई सहयोग हुन सकेन? रामचन्द्र पौडेलमा पनि एउटा इगोको भाव आयो जस्तो लाग्छ मलाई। र रामचन्द्र पौडेललाई के थियो भने कि विरोधीबाट सबैजना मिलेर जाउँ कि मलाई समर्थन गरेर सबैजना मिलेर भन्ने रामचन्द्र पौडेलजीको पहिलेदेखि नै अडान थियो। रामचन्द्र पौडेलजीको त्यो अडान नभइसकेपछि रामचन्द्र पौडेलजीले पनि राजनीतिक भविष्य कहाँ हुन्छ भनेर उहाँले आफ्नै स्वार्थ हेर्नुभयो होइन। रामचन्द्र पौडेलले राजनीतिक अडान हेर्दै जाँदाखेरि शेरबहादुर देउवालाई समर्थन गर्दाखेरि नै अथवा शेरबहादुर देउवाले नै आफूलाई अबको चाहिँ 4-5 वर्ष अर्को महाधिवेशन नहुन्जेलसम्म, अर्को आम निर्वाचन नहुन्जेलसम्म राष्ट्रिय राजनीतिमा अब शेरबहादुर देउवाको लबीमा लाग्दा आफूलाई फाइदा हुन्छ भनेर यो एन्टाई शेरबहादुर प्रवृत्ति भन्छु म, एन्टाई शेरबहादुर प्रवृत्तिलाई कमजोर बनाउने सबैभन्दा पहिला लाठी प्रहार गर्ने काम रामचन्द्र पौडेलबाट भयो। त्यसपछि पनि फेरि 3 जना चाहिँ नेताहरू, 101 नेताहरू बसेका थिए होइन। बिपीका भतिजा, गणेशमानका पुत्र, महेन्द्र नारायण निधिका पुत्र, यिनीहरू एक ठाउँमा बसेका थिए, जसले सबैलाई एउटा कुरा के भनेको थियो भने नेपाली काङ्ग्रेस जसरी चलिरहेको छ ठिक होइन। नेपाली काङ्ग्रेसमा जुन किसिमको अब राजनीतिवाद छ, जुन नातावाद छ, कृपावाद छ, भ्रष्टाचार छ, जुन हिसाबले राजनीति चलेको छ, जुन हिसाबले पार्टी चलेको छ, जुन हिसाबले पार्टीभित्र कुनै पनि फङ्सनहरू लोकतान्त्रिक भएका छैनन्, त्यसको विरोध गर्नुपर्छ भनेर जुन उनीहरू एक अडानमा बसेका थिए, उनीहरूलेबाट पनि त्यो अडानमा चाहिँ नि उनीहरूले पनि छोडे। भन्दा राजनीति त यस्तो रहेछ कि भोलि यदि प्रकाशमान सिंह दोस्रो भइदिएको भए र शेखर कोइराला तेस्रो भइदिएको भए सायद शेखर कोइरालाले पनि छोड्थ्यो कि भनेर जुन शङ्का गर्नुपर्ने अवस्था देखियो। रामचन्द्र र शशाङ्कले के देउवालाई सहयोग गरेर देखियो? शशाङ्क कोइरालाजीले हेर्दाखेरि चाहिँ देउवालाई समर्थन नगर्दा गर्दै, किनभने शशाङ्क कोइरालाजीको क्यान्डिडेट भनेर मिनेन्द्र रिजाल चाहिँ फेरि शेखर कोइरालाको प्यानलबाट उठेको, यता शशाङ्क कोइराला चाहिँ आफू स्वतन्त्र भनेर भनायो भने शशाङ्क कोइरालाको जीको उहाँको आफ्नो जस्तो व्यक्तित्व छ, कुनै कुरामा खास अडान नलिने, चुपचाप लाएर बस्ने, अर्काको कुरा सुन्ने, आफ्नो कुनै अडान नहुने, राजनीतिक अडान नहुने, राजनीतिप्रति त्यस्तो चाहिँ स्ट्रङली फिल नगर्ने उहाँको जुन क्यारेक्टर छ त्यही क्यारेक्टर देखाउनु भयो जस्तो मलाई लाग्छ। रामचन्द्रले चाहिँ कसलाई सहयोग गरे? रामचन्द्र पौडेलजीले इन्डाइरेक्टली शेरबहादुर देउवालाई सहयोग गरे, डाइरेक्टली त अझै पनि नभनौँ तर इन्डाइरेक्टली शेरबहादुर देउवालाई समर्थन भयो। रामचन्द्र विवेक पुर्याउ भनेर प्रतिनिधिहरूलाई भनिदिँदाखेरि यो त सिधा सिधा देउवालाई नै समर्थन जस्तो देखियो। र फेरि प्रकाशमान सिंह र विमलेन्द्र निधिले पनि आफ्ना फलोअरहरूलाई विवेक पुर्याएर मतदान गर्नु मात्रै भनिदिएको भए फरक पर्थ्यो, स्ट्यान्ड फरक पर्थ्यो। ठिक छ, तिमीहरूको विवेक अनुसार काम गर, हामी हार्यौँ, अब आफ्नो विवेक। उनीहरू त खुल्ला हेर्दैले खुलेर भोटै माग्न गए नि, हात जोडेर भोट माग्न थाले। यो त के देखियो भने प्रकाशमान सिंहले थाहा पाएर, विमलेन्द्र निधिले थाहा पाएर वा नपाएर शेरबहादुर देउवाबाटै परिचालित समूहले उनीहरूलाई चाहिँ अध्यक्षमा सभापतिमा उठ्ने उम्मेदवारी दिनलाई पहिलेदेखि नै उकासेको जस्तो देखियो नि। शेखरका पक्षमा बहुमत नपुगोस् भनेर डिजाइन अन्तर्गत नै उनीहरू उम्मेदवार भएको देखियो। बिल्कुल त्यही। यो के छ भने यो पछिल्लो समयमा शेरबहादुर देउवाले रामचन्द्र अगाडि जतिखेर भने तपाईँको राष्ट्रका निम्ति योगदान गर्नुपर्ने अझ समय छ, महत्त्वपूर्ण जिम्मेवारी तपाईँले निर्वाह गर्नुपर्ने छ भनेर भनिदिनु भएको छ। यो हेर्दाखेरि रामचन्द्रलाई शेरबहादुरले ठुलै कुनै एउटा पोस्ट अफर गर्न लागेका हुन् कि भविष्यमा भन्ने एउटा अनुमान गर्न थालिएको छ। यहाँले के देख्नुहुन्छ, त्यस्तो केही होला र? अब ठुलो पद भनेको केलाई भन्ने कुरा हो।
यहाँ नेपाली काङ्ग्रेसभित्र पनि नेकपा एमाले भित्र पनि ठुलो पद भनेर लालच देखाउने एउटै पद भने राष्ट्रपतिको पद हो होइन। तपाईँलाई राष्ट्रपति दिन्छु भन्ने कुरा हो र शेरबहादुर देउवालाई आफ्नो अहिलेसम्मको शेरबहादुर देउवाका प्रवृत्ति हेर्दाखेरि शेरबहादुर देउवाजीले जुन हिसाबले शासन सञ्चालन गर्नुभएको छ, जुन हिसाबले पावरमा पकड राख्नु भएको छ, जुन हिसाबले कन्ट्रोल राख्नु भएको छ, त्यो र केपी शर्मा ओलीको बिचमा चाहिँ नि खासै तात्विक फरक केही पनि देखिँदैन। त्यस कारणले शेरबहादुर देउवाबाट प्रधानमन्त्री पाउँछु कतै मैले पढेको थिएँ, प्रकाशमान सिंहले भन्नुभयो शेरबहादुर देउवाले प्रधानमन्त्री दिन्छु भन्नुभयो भनेर। शेरबहादुर देउवाले प्रधानमन्त्री दिन्छु भन्नु र एउटा भोको बाघले आफ्नो चाहिँ शिकार छोड्छु भन्नु एउटै कुरा हो। त्यो गलत कुरामा आश गर्नु अथवा चाहिँ आफ्ना चाहिँ समर्थकहरूलाई एउटा एक प्रकारले झुक्याउनु मात्रै हो जस्तो मलाई लाग्छ। त्यसकारण ठुलो पद भन्ने केही पनि छैन। तर जसरी सिटौलाजीले गएको 4-5 वर्षभित्रमा आफ्नो चाहिँ एउटा बार्गेनिङ गरेर मन्त्रीमा पनि कुनै कुनै आफ्नै एजेन्डा राख्ने एउटा मान्छे ल्याउने होइन, अरू पार्टीभित्र पनि आफ्नो मान्छेहरू राख्ने कुराहरू जुन फाइदा लिए, त्यही फाइदा केही न केही रूपमा प्रकाशमान, विमलेन्द्र निधिले, रामचन्द्र पौडेलले पनि पाउलान्, त्यो आफ्नो ठाउँमा छ। तर यसबाट एउटा कुरा चाहिँ हामीले स्पष्ट रूपमा के देख्नुपर्छ भने अब चाहिँ नि नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको गुट चाहिँ स्ट्रङ रूपमा एउटा आन्तरिक प्रतिपक्षको रूपमा देखियो। शेखर कोइरालाको गुटको रूपमा अगाडि बढ्ने भयो, तर जो कोइराला परिवारको एउटा विरासत हो नि नेपाली काङ्ग्रेसमा, नेपाली राष्ट्रिय राजनीतिमा, त्यो त छिन्न भिन्न भयो नि होइन। कोइराला परिवार वास्तवमा छिन्न भिन्न हुनु पनि पर्थ्यो, किनभने यो देशमा भ्रष्टाचार, अनाचार, गलत तत्त्वहरू जसरी पनि सत्तामा पुग्नुपर्छ, नेपाली काङ्ग्रेस भए जे पनि गरे हुन्छ, नेपाली काङ्ग्रेसले सत्ताको दुरुपयोग गर्नुपर्छ भन्ने कुरा त गिरिजाप्रसाद कोइरालाबाट सुरु भएकै हो। त्यस कारणले कोइरालावाद भनेर हामीले बिपी कोइरालाका आदर्शहरू, बिपी कोइरालाका जुन विचारहरू, बिपी कोइरालाको जुन राष्ट्रभक्ति थियो, बिपी कोइरालाको जुन एउटा आदर्श नैतिकता थियो, त्यो चाहिँ नि हामीले गिरिजाप्रसाद कोइरालादेखि नै पाएका थिएनौँ होइन। त्यस कारणले कोइरालावाद चाहिँ नि टुक्रिनु पर्थ्यो र कोइरालावाद टुक्रिएको ठिक छ। अब कोइराला परिवारको चाहिँ नि जुन ऊ थियो, कोइराला परिवारको कुरा त टुक्रियो। कोइराला परिवारको जुन राजनीति नेपाली काङ्ग्रेसमा उनीहरूको कन्ट्रोल थियो, त्यो चाहिँ अहिले भताभुङ्ग भएको अवस्था पक्कै पनि हो। र शेखर कोइरालाले पनि आफूलाई कोइरालाको चाहिँ नि म जुन पुस्ता हुँ, कोइरालाको जुन लिनिएज बोकेर आएको छु भन्नुभन्दा पनि नेपाली काङ्ग्रेसको लागि शेखर कोइराला एज अ व्यक्ति को रूपमा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ एउटा कस्तो देखियो भने युवा भर्सेस अब बुढाहरू भन्ने कि के भन्ने, अब शेरबहादुर देउवाको टिममा हेर्ने हो भने सिटौला त्यही छन्, गच्छदार त्यही, पूर्णबहादुर खड्का त्यही, हुँदाहुँदा प्रकाशमान र विमलेन्द्र पनि त्यही गए। यो किसिमका पाका नेताहरूको समूह देउवातर्फ गयो। यसले भोलिको दिनमा देउवालाई आउने चुनौतीहरू एक ठाउँमा होलान्। तर शेखर कोइरालातर्फ हेर्ने हो भने भर्खरका यङ नेताहरू देखिन्छन्, धनराज गुरुङ, चन्द्र भण्डारी, गगन थापा, यस्ता यस्ता नेताहरू छन्। अब यसले चाहिँ पार्टीको सन्तुलन कसरी मिल्ला, अथवा भोलिको दिनमा त्यहाँ केही विग्रहको स्थिति देखिन्छ कि? भोलिको दिनमा पार्टीमा त्यति ठुलो विग्रह देखिने भन्ने कुरा छैन होइन। एउटा चाहिँ नि लोकतान्त्रिक पार्टीमा, एउटा प्रजातान्त्रिक पार्टीमा त्यो विवादहरू, छलफलहरू होइन भइराख्नुपर्छ, हुनु पनि पर्छ र त्यसमा पक्ष र विपक्ष हुनु पनि पर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हामी पुस्ताको कुरा गर्छौँ, अबको समय भनेको नयाँ पुस्ताकै समय हो। त्यस कारणले यो 14औं महाधिवेशनबाट जस्तो किसिमको नेतृत्व आए तापनि अब चाहिँ नि हामीले स्पष्ट रूपमा के देख्यौँ भने अर्को 15औं महाधिवेशनका सभापतिका उम्मेदवारहरू को हुन् त भन्दा गगन थापै हुन्। चाहे गगन थापाले योचोटि जिते भने सहजै तरिकाले उम्मेदवार होलान्, योचोटि पराजित भयो भने अलिकति गाह्रो तरिकाले उनलाई चाहिँ उम्मेदवार हुन गाह्रो होला। तर अबको पुस्ता भनेको चाहिँ नयाँ पुस्ता नै आउँछ र त्यो नयाँ पुस्ता चाहे शेखरको गुटबाट आओस्, अझै शेरबहादुरको गुटबाट पनि भएका चाहिँ युवा पुस्ताहरू आउन्। तर 15औं महाधिवेशन भनेको अब यो पुरानो जुन दोस्रो पुस्ताका नेताहरूबाट पनि अब कुरा सकियो। पहिलो पुस्ताका नेताबाट तेस्रो पुस्तामा चाहिँ हस्तान्तरण हुनुपर्छ जस्तो मलाई लाग्छ। 15औं महाधिवेशनमा यी भर्खरै मैले नाम लिएका जो चाहिँ पाका नेताहरू भनेर नाम लिइयो, तिनीहरू सबै विस्थापित हुन्छन्। तिनीहरू सबै विस्थापित हुन्छन्। अब के आकलन गर्न सकिन्छ? अब अझै नतिजा आउन त बाँकी छ उपसभापति, महामन्त्री, केन्द्रीय सदस्यहरूको। यो चाहिँ भोटिङको ट्रेन्ड सबै हेर्दाखेरि को जित्ला, को हार्ला, त्यस्तो केही तपाईँले अनुमान गर्न सक्नुहुन्छ? अहिले जुन हिसाबले मतदाताहरूले, महाधिवेशन प्रतिनिधिहरूले जुन हिसाबले शेरबहादुर देउवालाई जति मत पहिलो चरणमा दिए, त्यही ट्रेन्ड हेर्ने हो भने शेरबहादुर देउवाको प्यानलले बलियो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। तर त्यसमा अलिअलि क्रस भोटिङ भएको छ कि छैन भन्ने कुराहरू हुनसक्छ। र कतिपयले चाहिँ नि सर्वेहरू गर्दाखेरि, राजनीतिक सर्वेहरू गर्दाखेरि अब महामन्त्रीमा गगन सबभन्दा अगाडि, त्यसरी विश्वप्रकाश दोस्रो भन्ने कुराहरू देखिन्छ होइन। त्यो त्यसरी हेर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ। तर जुन प्याटर्न हेर्दाखेरि चाहिँ, सर्वेक्षणको कुरा नगरौँ, प्याटर्न हेर्दाखेरि चाहिँ मेरो विचारमा बढीभन्दा बढी
अब को आउँछन् भनेर अहिले भन्न नसकेला, तर बढीभन्दा बढी चाहिँ नि शेरबहादुर देउवाको प्यानलकै मान्छेहरू विजयी हुन्छन् जस्तो देखिन्छ। प्यानल वाइज भोटिङको प्याटर्न हेर्दाखेरि किनभने प्यानल वाइज भोटिङ कतिसम्म बलियो रहेछ भने पुरै इलेक्सन चाहिँ नि शेरबहादुर देउवाको प्रवृत्तिको विरुद्ध, शेरबहादुर देउवाको उसको विरुद्ध लड्ने भनेर लडेका प्रकाशमान र गणेश चाहिँ नि विमलेन्द्र दिदीका चाहिँ नि भोटरहरूले समेत आफ्नो नेताले भनेपछि सिधै गएर जुन हिसाबले शेरबहादुर देउवालाई भोट हाल्थे, जुन चाहिँ नि गोप्य मतदान हो, फेरि कसैले पत्ता पनि लाउँदैन थियो, तर गोप्य मतदानमा पनि गएर सिधै भोट हालिदिए, त्यो हिसाबले प्यानलकै हिसाबले भोट आउँछ, मत आउँछ जस्तो मलाई लाग्छ। तर केही भोटर त क्रस भएका छन्। शेखरले 100 भोट बढाए, 100 भोट बढाएर 100जना मान्छेले अब शेखरले जित्दैनन् भनेर छोडेर पनि गए। यो चाहिँ के व्यक्तिको एउटा चाम हुन्छ नि, उसको एउटा क्यारिस्मेटिक पर्सनालिटी, उसको एउटा सेलिब्रिटी टाइप, जस्तो गगन थापा भन्यौँ हामीले, यो चाहिँ प्यानल वाइज भोटिङ र एउटा व्यक्तिको प्रभावको असर केही हुँदैन भोटिङमा। अब आजसम्ममा रिजल्ट आयो भने त्यो कुरा थाहा हुन्छ कि व्यक्तिले, पर्सनल व्यक्तिले, उसको व्यक्तित्वले र उसले राष्ट्रिय राजनीतिमा परेको प्रभावले नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिलाई कति प्रभाव पार्छ भन्ने कुरा देखिन्छ। तर सँगसँगै म अर्को कुरा के पनि देखिन्छ भने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि छानिँदै गर्दा युवा पुस्ताहरूका धेरै व्यक्तिहरू आएका छन् भनिँदै गर्दाखेरि पनि एउटा कुरा चाहिँ के पनि आरोप थियो भने यसमा चाहिँ नि जसरी नि मौकापरस्त व्यक्तिहरू गलत तरिकाले धन कमाउनेलाई फेरि एकदम गलत तरिकाले भने गलत धन कमाउनु अथवा धनी हुनु गलत होइन, तर गलत तरिकाले धन कमाउने, गलत तरिकाले चाहिँ कुनै त्यो स्थानसम्म पुग्ने, जुनसुकै किसिमको कम्प्रोमाइज गरेर, जुनसुकै किसिमको सम्झौता गरेर त्यहाँसम्म पुग्ने व्यक्तिहरू होइन, जस्तो गुन्डाहरू, गलत तरिकाले अर्कालाई धम्की दिएर पैसा कमाउनेहरू, त्यस्ता व्यक्तिहरू चाहिँ नि नेपाली काङ्ग्रेसको राजनीतिमा महाधिवेशन प्रतिनिधि भएर आए भन्ने जुन कुरा सुनिएको थियो त्यो कुरा फेरि पुनर्पुष्टि हुँदैछ कि जस्तो पनि लाग्छ। अब यो काङ्ग्रेसमा एउटा युवाहरू बीच संस्थागत द्वन्द्व सुरु भयो कि भन्ने पनि हो, किनभने महामन्त्रीमा प्रतिस्पर्धा गरेका अनुहारहरू हेर्ने हो भने हिजो विश्वप्रकाशकै छायाका रूपमा देखिएका गगन थापा आज विश्वप्रकाशको प्रतिस्पर्धी छन्। गगन थापाका छायाका रूपमा देखिएका प्रदीप पौडेल आज उनीको प्रतिस्पर्धी छन्। अब महेन्द्र रिजालहरू पनि त्यही भिडन्त गरिरहेका छन्। अब यो धेरैजसो युवाहरू महामन्त्री सहमहामन्त्रीमा आपसमा भिडन्त गरिरहँदा यसले काङ्ग्रेसको विगतको जस्तो सुशील कोइराला भर्सेस देउबा, गिरिजाप्रसाद कोइराला भर्सेस शेरबहादुर देउबा, भट्टराई गणेशमान जे छन् पुरानादेखि यहाँसम्म आउन्जेलसम्म, यो हेर्दाखेरि अब भोलिको दिनमा पनि नेपाली काङ्ग्रेसको जो इनाम लिएका युवा नेताहरू हामीले भन्यौँ यिनीहरू बिच एउटा संस्थागत द्वन्द्व सुरु हुन्छ कि भन्ने कहीँ 14औं महाधिवेशनबाट त्यसको विचारोपण त भएन। अब पार्टीभित्र लिडरसिपको लागि कम्पिटिसन भनौँ न, हामी नेतृत्वको लागि प्रतिस्पर्धा त हुनु पर्यो। नेतृत्वको लागि खालि प्रतिस्पर्धा भनेको के हो भने एकदमै गलत तरिकाको प्रतिस्पर्धा हुनु भएन। त्यो आफ्नो प्रतिस्पर्धीलाई जित्न कुनै पनि किसिमको सामदाम दण्डभेद प्रयोग गर्ने व्यक्तिहरू हुनु भएन होइन। प्रतिस्पर्धा त हुनु पर्यो र त्यो प्रतिस्पर्धा सुरु भएको छ भन्नु त नराम्रो कुरा होइन, तर त्यो प्रतिस्पर्धा उनीहरू कसरी लड्छन् होइन। मेन खेलको नियम अनुसार खेल्छन् कि खेलको नियम तोडेर खेल्छन्। तुसका रूपमा जाने, तुसको रूपमा जाने मात्रै होइन। जसरी अहिले शेखर कोइराला दोस्रो भए, स्वाभाविक रूपमा चाहिँ नि गणेश मानका छोरा र विमलेन्द्र दिदीका छोराले यो मान्छे चाहिँ बिपीको छोरो होइन अथवा यसलाई हामीले मान्दैनौँ भन्नु सोच्नु हुँदैन थियो नि त होइन। प्रकाशमानजी र विमलेन्द्रजीले सिधै चाहिँ नि उनलाई मतदान गर्नुपर्थ्यो नि त। त्यस कारणले त्यो चाहिँ नि गलत भयो, त्यो तुस राख्नु चाहिँ गलत भयो। तर अहिले फेरि चाहिँ नि अब देउवा समूहले विजय उत्सव नमनाउने, हर्षोल्लास नगर्ने, गर्नु पर्दैन भने जुन एउटा एटिच्युड देखायो त्यो पनि पोजिटिभ एटिच्युड हो। भनेको मतलब इलेक्सनको बेलासम्म, निर्वाचन हुन्जेलसम्म, प्रतिस्पर्धा हुन्जेलसम्म, अन्तिमसम्म डटेर लड्ने, विचारमा लड्ने होइन, आफ्नो आइडियाजहरूमा लड्ने, आफ्नो एजेन्डाहरूमा लड्ने। तर त्यो मतदाताहरूले एउटा रिजल्ट दिइसकेपछि, मतदाताहरूले आफ्नो मत चाहिँ सार्वजनिक गरिसकेपछि त्यसपछि त्यो कुराहरू बिर्सेर पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई सबलीकरण गर्ने र पार्टीलाई फेरि राष्ट्रिय राजनीतिमा अगाडि बढाउने किसिमको चाहिँ नि सोच भयो भने अब युवा पुस्ताहरूको बिचमा कम्पिटिसन भए पनि केही पनि फरक पर्दैन। कम्पिटिसन हुनु पनि पर्छ, को राम्रो को सबभन्दा मेन कुरा चाहिँ को जथाभावी तरिकाले जसरी पनि पैसा कमाएर, जसलाई थर्काएर धम्काएर, जसरी पनि आफ्नो शक्ति हातमा लिएर अरू चाहिँ नि मतदाताहरूलाई प्रभावित पार्ने नेता अगाडि बढ्छ कि नैतिकवान, इमान्दार, राष्ट्रप्रेमी र जनताहरूको लागि डेलिभर गर्ने, जनतालाई चाहिँ नि सेवाहरू पुर्याउने, जनताको लागि लड्छु भन्ने मान्छे अगाडि बढ्छ। त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। हामीले हेर्दाखेरि को अगाडि बढ्छ कस भन्दा पनि कसरी अगाडि बढ्छन् होइन, त्यो एउटा चाहिँ नि हेर्नुपर्छ। मिन्स कुन लिन्छन्, एन्ड्स के हुन्छ भनेर हेर्नु हुँदैन, मिन्स के लिन्छन् भन्ने कुरा हेर्नुपर्छ। अब अन्तिममा यो 14औं महाधिवेशनपछि काङ्ग्रेस के हुन्छ भन्ने भयो। अब 3 तहको निर्वाचन पनि गर्नुपर्ने छ।
महत्त्वपूर्ण राष्ट्रिय राजनीतिक मुद्दाहरू पनि छन्। यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका उनीहरूका परियोजनाहरू पनि यहाँ पास गर्नुपर्ने स्थिति छ। दलहरू त्यसमा विभाजित छन्। अब हामीले चुनाव गर्नुपर्ने छ। काङ्ग्रेसका आफ्ना अन्तर पार्टीभित्र पनि विभिन्न राजनीतिक मुद्दामा फरक मत छ, जस्तो संहिता धर्मका विषयमा उनीहरूको फरक छ। यो हिसाबले हेर्दाखेरि शेरबहादुर देउबा अब बलियो भएर आइसकेपछि आउँदो चुनावमा यी महत्त्वपूर्ण जो एमसिसी लगायतका परियोजनाहरू पास गर्नुपर्ने छ ती विषयहरूमा र स्वयं धर्म संहिताका विषयमा काङ्ग्रेसको दृष्टिकोणमा के फरक पर्ला? मेरो विचारमा काङ्ग्रेसको दृष्टिकोणमा खासै किन फरक पर्दैन भने शेरबहादुर देउबा अहिलेसम्म काङ्ग्रेसका नेतै हुन् होइन। शेरबहादुर देउबा नै सभापति थिए र उनले अहिलेसम्म जे नीति नियम लिएका छन् त्यही नै छन् र एमसिसीमा शेरबहादुर देउबाको पोजिटिभ एटिच्युड छ, जुन म समर्थन गर्छु म व्यक्तिगत रूपमा पनि। किनभने एमसिसी देशको लागि चाहिने कुरा हो। त्यो राजनीतिक हिसाबले पनि त्यसको शक्ति हामीसँग नजिक हुनु नराम्रो कुरा होइन। भू राजनीतिक हिसाबले आर्थिक हिसाबले पनि हामीलाई जरुरी हुने प्रोजेक्ट हो। त्यस्तो खालको प्रोजेक्टमा शेरबहादुर देउबा अगाडि बढेका छन्, त्यसलाई चाहिँ त्यो कुरा कन्टिन्यू हुन्छ जस्तो लाग्छ। र अरू राष्ट्रिय राजनीतिको कुराहरूमा पनि नेपाली काङ्ग्रेसले ठुलो फड्को मारेर जाँदैन भन्ने कुरा त शेरबहादुर देउबाको विजयले नै देखाइसक्यो नि कि अबको 4-5 वर्ष फेरि नेपाली काङ्ग्रेस पहिला जुन हिसाबले जसरी अगाडि बढेको थियो, जुन हिसाबले शक्तिमा आउनको लागि कुनै पनि किसिमको हथकण्डा अपनाउन सक्छ र शक्तिमा जसरी पनि पुग्नुपर्ने कोसिस गर्छ र आफू चाहिँ नि राष्ट्रिय राजनीतिमा चाहिँ त्यति कमजोर दोस्रो दल, साह्रै कमजोर दोस्रो दल हुँदाखेरि पनि उसले जसरी शक्तिमा आफू पुग्न कोसिस गर्यो अथवा समयले उसलाई जसरी शक्तिमा पुर्यायो र त्यो अनुसार चाहिँ नि नेपाली काङ्ग्रेसले सशक्त राष्ट्रलाई एकदमै सहयोग चाहिँ अगाडि बढाउने र आर्थिक रूपमा सामाजिक रूपमा एकदम अगाडि बढाउने हिसाबको जुन एउटा सोच चाहिँ नि लोकतन्त्रलाई समर्थन गर्ने समूहले राख्छन् त्यति सशक्त रूपमा देखिन्छ जस्तो मलाई लाग्दैन। यो धर्मनिरपेक्षताका सन्दर्भमा पार्टीभित्र अलिकति प्रेसर रहेछ, त्यसमा चाहिँ पुनर्विचार गर्छ कि भन्ने हो। अब कुनै पनि कुरा के हो भने समय आउनुभन्दा अगाडि मैले सधैँ एउटा इक्जाम्पल दिन्छु। कुनै बेलामा समय नपुगेका छोराछोरीले बिहे गरे भने होइन त्यो गर्नु हुँदैन, त्यो अलिक समयभन्दा पहिल्यै भयो गर्नु हुँदैन भन्ने पनि त्यो बिहे गरे भने त्यो कुरालाई उनीहरूलाई थमाएर तिमीहरू चाहिँ अब बिहे त गरिहाल्यौ त्यही कारण तिमीहरू अब एउटा अनुशासनमा बस, अहिले सन्तान जन्माउनु ठिक हुँदैन, उमेर ठिक हुँदैन, पैसा कमाऊ र होइन आफ्नो क्यारियर बनाऊ भन्छन् नि। त्यसै गरी यो धर्मनिरपेक्षता पनि संहिता पनि त्यही कुरा हो जस्तो मलाई लाग्छ। त्यो धर्मनिरपेक्षता पनि अहिले लोकतान्त्रिक रूपमा सोच्ने हो भने आखिरमा त्यो आउनुपर्ने कुरा हो। किनभने सबैको अधिकार चाहिँ थोरै समूहको पनि अधिकार चाहिन्छ, तर त्यो समयभन्दा अलिकति हामी नेपालीहरूले बुझ्ने समयभन्दा अलिकति अगाडि आयो। नेपालीले त्यति अब लिबरल हुनुभन्दा अगाडि आयो कि धर्मनिरपेक्षता, तर आइसक्यो। संहिता पनि त्यही हो, लालन पालन पोषण गरेर अब त्यसलाई लालन पालन पोषण नै गर्नुपर्छ। त्यो चाहिँ समयभन्दा अगाडि आएको गलत कुरो चाहिँ होइन। बिहे गरिसकेका छन् तिनीहरूलाई बिचमै छुट्याउने कुरो भएन, छुट्याएर दुईजनालाई सुसाइड गर्लान् जस्तो अवस्था बनाउनु भन्दा होइन तिनीहरूलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुपर्छ, त्यही नै हो कुरा जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं बाराखरी.com का प्रधान सम्पादक प्रतीक प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।